अब मेरो पहिलाको एक्स गर्लफ्रेन्ड भेट्यो होइन, हेलो हेलो, वेलकम टु माई च्यानल होइन। अब आज पनि अब नयाँ भिडियो, अब म चाहिँ आज एक्लैले एउटा नयाँ भिडियो लिएर आएको छु होइन, टक्क तालले होइन, आज चाहिँ एउटा नयाँ भिडियो आउँदैछ मि होइन होइन। आज चाहिँ फेरि अब म चाहिँ अब मेरो बुढीलाई चाहिँ होइन, अघि म उता आफ्नो अब आफ्नो साथीहरू जान्छु भनेर म आएको छु होइन, अनि म चाहिँ अब घरबाट निक्लिएको एक घन्टा जति नै भयो होइन। अब म घरबाट निक्लिएको, अब म चाहिँ अहिले यहाँ साथीहरू छु, अब म चाहिँ उसलाई फोन गरेर होइन, अब साथीहरू जाँदाखेरि चाहिँ यताउति पहिला यताउति भनेर म उसलाई झुक्क्याएर म फोन गरेर होइन, अब म उसलाई यताउति के भनेर उसलाई झुक्कने उ गर्छु होइन, अब उसको कस्तो आउँदो रहेछ होइन, रियाक्सन होइन, हेरौँ न होइन, अब उसको चाहिँ कस्तो रियाक्सन रहेछ, उसलाई चाहिँ अब फोनबाट उसलाई झुक्काएर होइन झुक्काउने छु, कस्तो के हुन्छ होइन। अब एकचोटि फोन गऱ्यौँ होइन, फोन गरेर अन्त टक्क कस्तो के गर्छ उसले यताउति भनेर होइन। अब उसलाई फोन गऱ्यौँ, अब म चाहिँ उसलाई फोन गर्दैछु होइन, फोन गरेर होइन अब कस्तो के आउँछ, फोनै लाग्यो होइन, के भयो नेट नआयो होइन, फोन आफै कट भएको, ए फोन लाग्यो फोन लाग्यो, फोन चाहिँ लाग्यो होइन, फोन चाहिँ लागिसक्यो, डर लाग्यो कस्तो के गर्ने होइन, यो चाहिँ फर्स्ट चोटि हो कि म चाहिँ उसलाई झुक्काउने त फोन गयो होइन, गर्नु खोजेको घन्टी चाहिँ गइसक्यो, फोन उठाउँदा के हो कहाँ गएछ उठाउने, फोन चाहिँ उठाएन, फोन चाहिँ उठेन होइन, फेरि एकचोटि फोन गरौँ न, फोनै नउठिरहेको फेरि एकचोटि फोन गरौँ न होइन, बल्ल बल्ल फोन लागेको थियो झन् फोनै नउठिरहे, फोनै उठेन, अब उसलाई झुक्काउने होइन होइन, फोन गरेर फोनबाट होइन, फेरि फोन लागेन, यस्तो हुन्छ फोन लागेर फोन रिसिभ हुन्न, फोन चाहिँ लाग्दै लाग्यो होइन, के भयो नेट न हो क्या है, फोन चाहिँ लागेन होइन, अघि फोन हाल्यो एकचोटि, अघि एकचोटि हाल्दा फोन लाग्यो लाग्यो लाग्यो, फोन चाहिँ लागिसक्यो होइन, घरमा केही यताउति गर्दै होला कि त्यही भएर फोन नउठा, ल फेरि पनि फोन गरे फोन लागेन, अनि के भयो फोन लागेन, फोन उठेन, फोनै उठेन, फोन चाहिँ उठेन होइन, फोन उठे होइन, के भयो सायद मोबाइल कतै राखेर कतै गयो होला कि, घन्टी चाहिँ गइरहेको होइन, फोन चाहिँ उठ्यो उठ्यो उठ्यो, फोन उठिसक्यो, हेलो कता हो, ए यहाँ सुन न, म अघि साथीहरू जान्छु भने आएको थिएँ नि, साथी घर के अघि नै हो, अनि म अघि नै साथी साथीहरू जान्छु भने निक्लेको थिएँ नि, अनि त्यहाँबाट यता साथीहरू आएको होइन, अनि यहाँ साथीहरू आउँदाखेरि चाहिँ यहाँ उमा बाटोमा होइन, बाटोमा अनि यहाँ ऊ अब मेरो पहिलाको एक्स गर्लफ्रेन्ड भेट्यो होइन, अनि यहाँ तिम्रो ए अनि अनि यहाँ बाटोमा पहिला मेरो अनि पहिला मेरो एक्स गर्लफ्रेन्ड भेटेको थियो, अनि त्यो अनि अब अनि त्यो एक्स गर्लफ्रेन्डले चाहिँ अनि मलाई भगाउने यताउता भने भने भने
होइन क्या अब यहाँनिर अब मेरो अब पहिलाको एक्स के अब पहिला अब बिहे नगर्नु भन्दा पहिलाको एक्स के अब पहिलाको एक्स गर्लफ्रेन्डले चाहिँ मलाई अब भने होइन अघि यहाँ साथीहरू जाँदाखेरि यहाँ भगाउनु भने अनि अब म चाहिँ अब उसलाई भगाएर लाग्यो अब म चाहिँ सायद अब घर पनि अब आउँदिन होला भनेर तिमीलाई यसो फोन गरेँ क्या। अनि के गर्नु त अनि त्यहाँ अब भाग्ने त हो नि अब यहाँ पहिलाको यस गर्लफ्रेन्डले अनि त्यहाँ भगाउनु भने त अनि त्यहाँ अब यस्तो हुन्छ नि त बुढी भने त बुढी हो अनि एक्स भने एक्स हो नि त अनि होइन कि त्यस्तो होइन अब यहाँ चाहिँ अब यहाँ अब यहाँनिर अब पहिला मेरो एक्सले पहिलाको एक्सले भगाउनु कि भगाउनु भनेर अब म चाहिँ अब आज घर आउनु अब म आज मात्रै आज मात्रै होइन अब म कहिले पनि घर आउनु भनेर तिमीलाई यसो फोन गरेँ कि अब म चाहिँ अब मेरो पहिलाको एक्सलाई लिएर अब भगवान् लाग्यो हो त्यही भएर फोन गरेको कि। हेलो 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 ऊ चाहिँ अब रुवायो जस्तो छ होइन अब उसले चाहिँ फोनै बोल्दै बोल्दै होइन हेलो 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 मार्छ यार घरमा घर ढुट्टो गानी भयो गाली म चाहिँ उसलाई फोन गरेर भन्छु होइन ए यो मैले प्रेङ गरेको यताउति झुक्काएको भनेर भन्दैछु होइन फोनै लाएँ नि त अब मेरो विचारमा चाहिँ अब लास्टमा बोलेको थिएन नि त होइन नबोलेर अनि अब रोएर अनि त्यहाँ फोन स्विच अफ गरेर लाइन ल भन्नुहोस् अब मैले 500 फोन गर्छु फोनै लाएन ल अब आजको प्रेम चाहिँ यति अब फोन गरेर भन्छु भनेको अब सायद अब लास्टमा रुवा जस्तो छ होइन रोएर फोन स्विच अफ गरायो के गरे फोन सुन कसैले फोन सुन झ्याममा फालिदिन्छ नि त होइन रिस उठेर अब फोन उसले फालेर स्विच अफ भयो कि अब आफै स्विच अफ गरे के गरे अब रुवा थियो होइन अब रुवाएको जस्तो लागिरहेको मलाई पनि ल अब म चाहिँ छिटो म चाहिँ अब घर गइहाल्छु होइन अब यही यो भिडियो अब बुढीलाई ऊ पनि गऱ्यो फोनमा गर्न त गऱ्यो मुटु ढुटु भइरह ल आज भिडियो यति नै हो ल सबैलाई बाई बाई छैन।